स्वागत छ आजको एपिसोडमा। म हुँ साइमन राई। सिन्स 2018बाट यानि कि 2018बाट फुल टाइम इन्टरनेट मार्केटिङ सेक्टरमा चाहिँ एज एन अनलाइन एन्टरप्रेन्योरको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। र लाइफमा मेरो मिसन छ कि मोर देन 10,000 प्लस इन्टरनेट मार्केटर अनलाइन एन्टरप्रेन्योरहरू म जस्तै प्रड्युस गर्न सकु र ती व्यक्तिहरूले संसारको जुनै पनि ठाउँमा र जुनै पनि समयमा चाहिँ आफूसँग भएको मोबाइल इन्टरनेट वा ल्यापटपलाई प्रयोग गरेर चाहिँ आफ्नो लाइफलाई चाहिँ फुल्ली मुभ अन गर्न सकुन् र आफ्नो फ्यामिलीमा पनि फुल्ली सपोर्ट गर्न सकुन् इकोनोमिकल्ली हर हिसाबले। सो त्यसमध्ये तपाईँ पनि पढ्न सक्नुहुन्छ, अफकोर्स तपाईँ पनि पढ्न सक्नुहुन्छ, जस्ट तपाईँले मुभ अन गर्नुहोस्। र धेरैजनालाई थाहा छ 2018 अगाडि आई वाज डुइङ भेरी लिटल स्मल जब, स्मल स्यालेरीमा चाहिँ 10-15,000मा चाहिँ म रोकेर चाहिँ काम गर्दै थिएँ र आफ्नो ड्रिमलाई चाहिँ स्टप गर्न सकिनँ र नाउ आई एम मुभिङ इन लाइक एन्टरप्रेन्योरसिप सेक्टरमा। सो त्यो कारणले गर्दाखेरि आजको यो एपिसोड एकदमै इम्पोर्टेन्ट छ र यो सेसनमा म तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु कि 10 ways to make money from YouTube. And then after, हामीले 101 mentorship, 101 guide and recorded training, lifeline mentorship, all over the online business गर्नलाई चाहिने software, system, यी कुराहरू ड्यासबोर्डहरू पनि दिने भएकोले चाहिँ तपाईँहरूले यो कुराहरूभित्र चाहिँ के कुराहरू सिक्नुहुन्छ, यानि कि स्पेसियल्ली लाइक अल ओभरअल ड्यासबोर्ड नलिए पनि युट्युबभित्र मात्र तपाईँहरूले के सिलेबसहरू सिक्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई आजको एपिसोडमा सेयर गर्नेछु। एन्ड देन आफ्टर, आज मैले सेयर गर्ने एपिसोडमध्ये मेनली 5 एन्ड बोनस नम्बर 11 पोइन्ट एकदमै इम्पोर्टेन्ट हुनेछ। आई होप तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र म तपाईँहरूलाई यो सेसनलाई चाहिँ स्क्रिन सेयर गरेर चाहिँ अगाडि लैजान चाहन्छु, राइट? सो हामी अगाडि जाउँ। सबभन्दा फर्स्टमा भनेको चाहिँ हामीले यहाँ चाहिँ युट्युबको सेसनमा चाहिँ के कुरा सिक्छौँ, राइट? सबभन्दा फर्स्टमा तपाईँ यदि मल्टिभर्सिटीमा चाहिँ एज अ होल्ली तपाईँले चाहिँ सिस्टमभित्र पार्टनरसिप प्रोग्राममा हुनुहुन्छ भने ओभरअल सिस्टम नै तपाईँले पाउनुहुन्छ। एफिलिएट ड्यासबोर्डदेखि लिएर एभ्री आफ्नो चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनदेखि लिएर एन्ड देन आफ्टर भोलि तपाईँले चाहिँ प्रोजेक्ट गर्दाखेरि आफ्नो क्लाइन्ट म्यानेजमेन्टको कुरादेखि लिएर होल सबै कुराहरू पाउनुहुन्छ। बट त्यो होल लिनुभएको छैन, बट युट्युबलाई मात्र पनि लिनुभएको छ भने के कुराहरू चाहिँ सिक्नुहुन्छ, सम सर्टेन रेकर्डेड स्टेप्समा भएको चाहिँ म तपाईँहरूलाई सिलाबसहरू तपाईँहरूलाई देखाउनेछु। एन्ड देन आफ्टर कसरी चाहिँ यो युट्युबबाट चाहिँ इन्कम तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ फर्दर फ्युचरमा, म त्यो पनि तपाईँहरूलाई सिकाउनेछु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ Step 1, how to create a YouTube channel, how to write a perfect description, how to like upload your channel banner, right? How to verify your YouTube channel, how to upload videos on YouTube, how to manage comments, how to create a playlist, how to add a subtitle, how to monetize option aru kasari khojne, kasari lyaune, kasari chai YouTube ma chai layout बनाउने, तपाईँको चाहिँ कसरी नन कपिराइट म्युजिक एन्ड भिडियोजहरू चुज गर्ने, मोस्ट अफ द इम्पोर्टेन्ट सेटिङ्सहरू के हुन्छन् युट्युबमा, कसरी चाहिँ तपाईँले इजिली आफ्नो एडोबी फोटोसप या अन्य सफ्टवेयर प्रयोग गरेर कसरी चाहिँ आफ्नो थम्नेलहरू एट्र्याक्टिभ थम्नेलहरू बनाउने, कसरी चाहिँ तपाईँले चाहिँ यी सम्पूर्ण कुराहरू सिक्नुहुन्छ। इभन दो यो बाहेक एक्स्ट्रा कुराहरू लाइक तपाईँले आफ्नो कस्तो किसिमको कन्टेन्ट लेख्ने, राइट? सो तपाईँले स्क्रिप्टेड कन्टेन्ट लेख्ने कि फेस विदाउट फेसको कन्टेन्ट लेख्ने कि कस्तो किसिमको च्यानल तपाईँले चलाउने, इभन कुन जनराको चलाउने, यी सम्पूर्ण कुराहरू सबभन्दा फर्स्टमा तपाईँले सिक्नुहुन्छ। एन्ड देन आफ्टर 101 मेन्टरसिपमा आएर चाहिँ भनौँ न तपाईँ एउटा चाहिँ होल सिस्टममा आएर आउनुहुन्छ भने फर्स्ट कुरा भनेको चाहिँ युट्युब डिजिटल मार्केटिङकै पार्ट हो र मैले लास्ट टाइम डिजिटल मार्केटिङबाट कसरी कमाउन सकिन्छ 16 वेज तपाईँहरूलाई सेयर गरेको थिएँ र धेरैजनाले मन पर्यो पनि त्यो एपिसोड। सर डिजिटल मार्केटिङ च्याप्टरको एउटा चाहिँ भित्रै पर्ने एउटा युट्युब हो र युट्युब छुट्टै आफैमा फेरि फरक क्षेत्र, फरक धेरै विधाहरू यहाँ हुने भएको हुनाले गर्दाखेरि आज यो भिडियो तपाईँहरूसँग मैले चाहिँ रेकर्ड गर्दैछु र इभन तपाईँहरू चाहिँ फुल्ली सिस्टममा आउनुभयो भने, हाम्रो पार्टनरसिप प्रोग्राममा आउनुभयो भने चाहिँ हामी चाहिँ लाइक एकदमै टप लेभलको चाहिँ युट्युबमा काम गरिराखेको व्यक्तिहरूसँग पनि हामी चाहिँ कोलाबरेट गर्छौँ वा
अथवा ती व्यक्तिहरूसँगको सर्कुलेसनमा पनि केही सेसनहरू गर्छौँ, केही सेसनहरू सिक्छौँ, जसलाई हामीले लास्ट टाइम चाहिँ हाम्रो मोस्ट सबैभन्दा धेरै चाहिँ मोस्टली युट्युब सब्सक्राइबर नेपालको चाहिँ वान अफ च्यानल रनिङ गरिराख्नु भएको चाहिँ राम अधिकारीजीसँग चाहिँ हाम्रो लाइक ग्रुपमा चाहिँ डिस्कसन भएको थियो, दुई तिनपटक डिस्कसन भएको थियो। यस्तै मोस्ट टप सब्सक्राइबर्सहरूसँगको मिटिङ पनि हुन्छ, राइट? सो लाइक यो भित्र इनर साइडमा चाहिँ यो कुराहरू पनि हुन्छ। सो यस्तो किसिमको कुराहरू तपाईँहरूले सिक्नुहुनेछ, राइट? इजी सफ्टवेयरहरू पनि तपाईँहरूले सिक्नुहुन्छ, एकदमै हाई क्वालिटीमा तपाईँहरू जानुहुन्छ भने हाईली पनि जानुहुन्छ, तपाईँहरूले धेरै कुरा चाहिँ सिक्नुहुन्छ यो युट्युबको च्याप्टरमा इन्क्लुड भइसके पछाडि। र अब हामी जाउँ तपाईँ हामीले चाहिँ युट्युबबाट कसरी चाहिँ पैसा कमाउन सकिन्छ, वेज टु मेक मनी फ्रम युट्युब प्लेटफर्म, राइट? सो तपाईँहरूलाई मैले अघि भनेको थिएँ 10 पोइन्ट्सहरू म तपाईँहरूलाई सेयर गर्नेछु आजको यो एपिसोडमा। नम्बर 1 भनेको चाहिँ युट्युब मोनिटाइजेसन। तपाईँले जब चाहिँ कन्टेन्ट क्रिएट गर्दै जानुहुन्छ, 4,000 वाच टाइम एन्ड 1,000 सब्सक्राइब पुगिसके पछाडि तपाईँको चाहिँ मोनिटाइजेसन एलिजिबिलिटी हुन्छ, एन्ड देन आफ्टर मोनिटाइजेसनबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ, तपाईँको चाहिँ एडसेन्सले पैसा दिन थाल्छ। सेकेन्ड भनेको चाहिँ सुपर च्याटबाट चाहिँ तपाईँले चाहिँ युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ, तपाईँहरू यदि लाइभ बस्नुहुन्छ लाइक ह्युजली तपाईँको चाहिँ अलि बढी चाहिँ युट्युब सब्सक्राइब बढ्दै गए पछाडि चाहिँ सुपर च्याटबाट चाहिँ कमाउन चाहिँ सकिन्छ। थर्ड इम्पोर्टेन्ट मैले छुट्टै एफिलिएट मार्केटिङ, वान अफ दि मोस्ट फेभरेट चाहिँ तपाईँको बिजनेस हो एफिलिएट मार्केटिङ, र एफिलिएट मार्केटिङ म सबैजनालाई गर्नुहोस् भन्छु। हाम्रो सिस्टममा आउनुभएको चाहिँ भनौँ न 35,000 प्रोग्राम, 65,000 वाट एभर, 1,26,000 प्रोग्राममा आउनुहुने प्रत्येकलाई हामी एफिलिएट मार्केटिङ एफिलिएट बिजनेसको सिस्टम हामी दिन्छौँ नै, र तपाईँको इभन एफिलिएट मार्केटिङमा अन्य अन्य प्लेटफर्म्सहरूमा पनि तपाईँले कसरी चाहिँ एफिलिएट मार्केटिङ गर्ने लगायतको थुप्रै कुराहरू छ। आई विस आई होप नेक्स्ट सेसनमा मैले यो एफिलिएट मार्केटिङसँग सम्बन्धित पनि तपाईँहरूलाई चाहिँ सेसन सेयर गर्नेछु, मेरो जर्नी एफिलिएट मार्केटिङबाट स्टार्ट भएको, र आई मेक अ लट्स अफ मनी फ्रम एफिलिएट मार्केटिङ टु, होइन, एफिलिएट मार्केटिङबाट धेरै मैले चाहिँ राम्रो गरेको हुनाले गर्दा पनि म तपाईँहरूलाई सेयर गर्नेछु डेफिनेटली। र युट्युबमा यदि तपाईँहरूले चाहिँ काम गर्दै जानुभयो भने चाहिँ युट्युबमा अफिलिएट मार्केटिङ गर्न सकिन्छ, र कस्तो किसिमको अफिलिएट मार्केटिङ गर्ने, हाई टिकेट, लो टिकेट, एचटिसी, एलटिसी, अर तपाईँको फिजिकल प्रडक्ट, डिजिटल प्रडक्ट, त्यो सम्पूर्ण कुराहरू इभन एफिलिएट मार्केटिङको कोर्स ट्रेनिङमा पनि हुन्छ, मेन्टरसिपमा पनि हुन्छ। र वान अफ दि फेभरेट तपाईँहरूले चाहिँ गर्न सक्ने यो अफिलिएट मार्केटिङबाट पनि तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। फोर्थ भनेको चाहिँ कोचिङ एन्ड कन्सल्टिङ वान स्किल्स। यदि हाम्रो चाहिँ पार्टनरसिप प्रोग्राममा आउनेलाई हामी कसरी चाहिँ तपाईँले आफ्नो आफ्नो एक्सपर्टिजमाथि चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो प्रोग्राम लन्च गर्ने, कसरी चाहिँ तपाईँले कोचिङ गर्ने अनलाइनमा, कसरी चाहिँ तपाईँले कन्सल्टिङ गर्ने, इभन तपाईँले कसरी चाहिँ आफ्नो प्रडक्टको प्राइसिङ राख्ने, इज एन्ड एभ्री कुराहरू पनि हामी सिकाउँछौँ। त्यो कारणले गर्दाखेरि यदि लाइक तपाईँहरूले युट्युबमा प्रोग्राम मात्र गर्नुभयो भने पनि यो स्टार्ट गर्न सक्नुहुन्छ, कोचिङ एन्ड कन्सल्टिङ तपाईँले आफ्नै स्किल बेस्ड प्रोग्रामहरू गर्न सक्नुहुन्छ। फिफ्थ मैले तपाईँहरूलाई भनेको थिएँ, ओन प्रडक्ट, फिजिकल अर डिजिटल प्रडक्ट, अथवा चाहिँ मेम्बरसिप, सब्सक्रिप्सन, इभेन्ट, यो किसिमको तपाईँले चाहिँ प्रोग्राम चाहिँ के गर्न सक्नुहुन्छ, युट्युबको माध्यमबाट चाहिँ प्रमोट गरेर चाहिँ सेल गर्न सक्नुहुन्छ। इभन तपाईँको चाहिँ पार्लर सेक्टरमा तपाईँ हुनुहुन्छ भने स्टेप बाई स्टेप पार्लरसँग ट्युटोरियल बनाउनुहुन्छ, त्यसले तपाईँको युट्युब मोनिटाइजेसन पनि हुन्छ। एट द सेम भिडियोमा तपाईँले आफ्नो प्रडक्ट पनि के गर्न सक्नुहुन्छ, प्रमोट गर्न सक्नुहुन्छ। लेट सपोज तपाईँले चाहिँ इभेन्ट अथवा चाहिँ वर्कसप गर्नुहुन्छ भने तपाईँले चाहिँ युट्युबमा चाहिँ चलाउनुहुन्छ, लाइक त्योसँग सम्बन्धित कुनै पनि लाइक भिडियोज क्रिएट गर्नुहुन्छ, एन्ड देन आफ्टर आफ्नो वर्कसप प्रमोट गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई यो पनि भन्छु, तपाईँहरूले हाम्रो फिजिकल एन्ड डिजिटल वर्कसप पनि हुन्छ हाम्रो चाहिँ कोर टिममा, इभन तपाईँको चाहिँ ओभरअल्ली चाहिँ साइट सम्पूर्ण सिस्टम लिएर आउनेलाई चाहिँ हामी त्यहाँ पनि फुल्ली इन्क्लुड गर्छौँ, राइट? सो विभिन्न ठाउँमा चाहिँ हाम्रो फिजिकल एन्ड डिजिटल वर्कसप हुन्छ, विशेष गरेर अहिले हामीले बाक्लुङ, तपाईँको चाहिँ हेटौडा, देन आफ्टर तपाईँको चाहिँ
देन पोखरा मोस्टली हामीले टार्गेट गरेर यो प्रोग्रामहरू गर्दैछौँ. सो त्यही कारणले गर्दाखेरि अन्य सिटिजहरूमा पनि हाम्रो एक्सपान्ड हुँदैछ. डेफिनेटली हाम्रो फिजिकल वर्कसप तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ, डिजिटल त अभियसली तपाईँहरूले एटेन्ड गर्न सक्नुहुन्छ. सो यो किसिमको यसरी नै तपाईँहरूले पनि आफ्नो प्रोग्रामहरू पनि तपाईँहरूले चाहिँ युट्युबबाट चाहिँ लैजान सक्नुहुन्छ, मेम्बरसिप साइट अथवा चाहिँ तपाईँहरूले लैजान सक्नुहुन्छ. फिफ्थ भनेको चाहिँ यो किसिमको सिस्टमबाट तपाईँले जाँदाखेरि पनि राम्रो चाहिँ युट्युबले तपाईँलाई चाहिँ पेमेन्ट दिन्छ. सिक्समा भनेको चाहिँ डिजिटल प्रडक्ट्स. मैले अघि तपाईँहरूलाई भने हामी सिकाउँछौँ कि तपाईँले कसरी चाहिँ आफ्नो डिजिटल प्रडक्ट क्रिएट गर्ने, राइट? सो तपाईँसँग जस्ट ल्यापटप छ, तपाईँसँग केही सर्टेन स्किल्स एक्सपर्टिज छ एन्ड इन्टरनेट छ भने तपाईँले त्यसैबाट चाहिँ के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, राइट? सो कसरी आफ्नो डिजिटल प्रडक्ट क्रिएट गर्ने त्यो पनि हामी सिकाउँछौँ, र डिजिटल प्रडक्ट क्रिएट गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, पैसा कमाउन चाहिँ सक्नुहुन्छ युट्युबबाट, राइट? सिक्समा भनेको चाहिँ क्राउड फन्डिङ. यो मैले फिफ्थ पोइन्टलाई नै जोडेँ. सिक्समा भनेको चाहिँ क्राउड फन्डिङ. यदि तपाईँले चाहिँ आफ्नो स्टार्टअप गरिराख्नु भएको छ, कन्टिन्युसली आफ्नो बिजनेस पनि अपरेट गरिराख्नु भएको छ, र एन्ड देन तपाईँले युट्युबमा पनि सेम कुरा तपाईँले चाहिँ लैजाँदै हुनुहुन्छ भने चाहिँ मोर चान्सेस कि तपाईँको चाहिँ बिजनेसमा अझ नेक्स्ट लेभलमा ग्रो अप गर्नको लागि चाहिँ क्राउड फन्डिङ स्टेज वान, फन्डिङ स्टेज वान, इन्भेस्टिङ फेज टू, फेज थ्री, यसरी चाहिँ गर्दै आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ. त्यो फेजमा चाहिँ तपाईँलाई चाहिँ क्राउड फन्डिङ गर्नको लागि चाहिँ एकदमै सपोर्ट हुन्छ. इभन दो तपाईँले युट्युबको माध्यमबाट धेरै चाहिँ क्राउड फन्ड गरि पनि राखेका छन् र धेरैजनाले गरि पनि राखेछन्, तपाईँले पनि गर्न सक्नुहुन्छ, राइट? नम्बर सेभेनमा भनेको चाहिँ स्पोन्सरसिप. तपाईँले कुनै पनि स्पेसिफिक फिल्डमा चाहिँ युट्युब च्यानल बनाइसके पछाडि चाहिँ मोर देन 10,000, 15,000, 50,000, 1 लाख सब्सक्राइब हुँदै गइसके पछाडि चाहिँ कुनै पनि कम्पनीले अथवा तपाईँको युट्युबको निच रिलेट चाहिँ अर्गनाइजेसन कम्पनीहरूले चाहिँ तपाईँलाई चाहिँ स्पोन्सरसिप अफर गर्छन्. फर इक्जाम्पलको लागि तपाईँले चाहिँ एजुकेसन लाइक 15 to 30 को एज ग्रुपकोलाई टार्गेट गरेर प्रोग्राम गर्नुहुन्छ भने चाहिँ कुनै कलेज स्कुलले चाहिँ तपाईँले के गर्न सक्छ, स्पोन्सरसिप एडलाई चाहिँ अफर गर्छ. अथवा त्यो बाहेक अन्य क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ भने त्यही इन्डस्ट्रीले चाहिँ तपाईँलाई चाहिँ अप्रोच गर्छ. सो त्यो कारणले गर्दाखेरि स्पोन्सरसिपको माध्यमबाट पनि असाध्यै राम्रो चाहिँ पैसा कमाइरहेको छन् र तपाईँले पनि कमाउन सक्नुहुन्छ. अर्को भनेको चाहिँ सेल मर्चेन्डाइज अन युट्युब, राइट? सो तपाईँले युट्युब च्यानल बनाउँदा बनाउँदै तपाईँले के गर्न सक्नु, आफ्नो मर्चेन्डाइज लन्च गर्न सक्नुहुन्छ. फर इक्जाम्पलको लागि हुडी हुनसक्छ, टी सर्ट हुनसक्छ, वटेभर, तपाईँको क्याप हुनसक्छ, तपाईँको चाहिँ कप हुनसक्छ, तपाईँको एनिथिङ मर्चेन्डाइजलाई तपाईँले चाहिँ युट्युबको यो मुनिपट्टि चाहिँ इलिजिबल गर्ने अप्सन दिन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो प्रडक्ट राखेर चाहिँ के गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ. नम्बर नाइन भनेको चाहिँ बिल्ड अ मेल लिस्ट एन्ड अफर समथिङ लेटर, राइट? सो हामी इन्टरनेट मार्केटिङ इन्डस्ट्रीमा भन्ने गर्छौँ कि यो लिस्ट इज इक्वल टु योर एसेट्स अर योर लिस्ट इज इक्वल टु योर मनी. सो तपाईँले आफ्नो लिस्ट बिल्ड गर्नुभयो भने चाहिँ एनिथिङ यु क्यान अफर थ्रु लाइक इमेल, राइट? सो त्यो कारणले गर्दाखेरि it is very important. 10 ma bhaneko chai send traffic into your website. So tapaiharle blogging garnu huncha, article lekhnu huncha bhane chai tapaiharle aafno chai traffic lai chai website ma drive garna saknu huncha. Maile arko upcoming episode haru sequentially hami create gardai jane chhau, ra tyo episode ma kasari tapaiharle chai aafno blog lekhna saknu huncha tyo pani ma tapaiharlai share garne chu. Maile bar bar bhanne gareko chu, multiversity ma aune lai aafno sampurna kura haru हामी दिन्छौँ, इभन दो तपाईँको आफ्नै ब्लग लेख्ने साइट पनि हामी एभाइलेबल गराउँछौँ. सो त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँहरू सक्नुहुन्छ भने पार्टनरसिप प्रोग्रामबाट इन्भल्भ भएर चाहिँ अगाडि बढ्नुहोस्. मोर इन्कम स्ट्रिम्स एन्ड मोर अपर्च्युनिटिज अझ तपाईँहरूलाई हुन्छ. सक्नुहुन्न भने एटलिस्ट युट्युब मात्र पनि तपाईँहरूले चाहिँ सुरुवात गर्नुहोस्, 101 मेन्टरसिप लिनुहोस्. सकेसम्म तपाईँहरूले चाहिँ एउटा गाइडलाइन्स लिएर काम गर्नुहोस्. More chances ki tapai fast success hune chai chances huncha. And final list as a bonus maile tapai harulai 10 ma 10 number samma matra bhaneko the, ra final list ma maile tapai harulai share gardai chu as a bonus. Number 11 ma chai tapai harulai YouTube shorts
बनाएर चाहिँ युट्युब सर्ट्सको माध्यमबाट चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। सो एकदमै छिटो तपाईँको युट्युब सब्सक्राइब बढाउन, एकदमै छिटो तपाईँको चाहिँ इङ्गेज ल्याउनको लागि चाहिँ युट्युब सब्सक्राइब सर्ट चाहिँ भेरी इम्पोर्टेन्ट छ, राइट? सो यो बाहेक लाइभ स्ट्रिमिङ, इभन दो यो तपाईँहरूले प्रोग्राम सिक्नुहुन्छ भने चाहिँ तपाईँहरूले कसरी चाहिँ अर्को अप्सन भनेको चाहिँ युट्युब लाइभ स्ट्रिम गरेर कसरी चाहिँ तपाईँहरूले पैसा कमाउने। वान अफ आवर स्टुडेन्ट लाइक मल्टिभर्सिटीमा इन्भल्भ हुनुभएकोले लास्ट विक इन अ वान डे तपाईँको 35,000 प्लस सब्सक्राइब गेन गर्नुभयो वान डे जस्ट लाइभ स्ट्रिमिङ गरेर। सो त्यो किसिमको कामहरू तपाईँले पनि गर्न सक्नुहुन्छ। सो मेहनत डेफिनेटली गर्नुपर्छ, यो सर्टकट कुनै वे भने हुँदैन, मेहनत डेफिनेटली गर्न जरुरी छ। दोज आर द वेज यु क्यान मेक मनी फ्रम युट्युब। आई होप आजको सेसनमा सबभन्दा फर्स्टमा मैले तपाईँहरूलाई सेयर गरेँ हाम्रो चाहिँ प्रोग्रामभित्र तपाईँले युट्युब च्यानल अथवा चाहिँ युट्युब ट्रेनिङ युट्युब मास्टर क्लासभित्र के कुरा सिक्न सक्नुहुन्छ, एन्ड देन आफ्टर युट्युबबाट कस्तो कस्तो किसिमको चाहिँ इन्कम गर्न सक्नुहुन्छ त्यो मैले तपाईँहरूलाई सेयर गरेँ। र यो तपाईँहरूको साथी सर्कल अरूले यो स्टार्ट गर्न सक्छन्, र तपाईँले सेयर गर्नलाई यो भिडियो इम्पोर्टेन्ट लाग्छ भने उसको लाइफमा केही बेनिफिट्स डेफिनेटली हुनेछ यो प्रोग्राम यो सेसन हेरिसके पछाडि। र हामी म अर्को एपिसोड लिएर तपाईँहरूसँग आउनेछु, स्टे ट्युन। एकदमै पावरफुल सेसन हाम्रो अर्को पनि आउनेछ। थ्याङ्क यू सो मच एभ्री वान, सी यु इन द नेक्स्ट सेसन भन्दै आजको लागि चाहिँ यो एपिसोडबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू।